यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्त आयुर्वेद हेल्थ होम, 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युवराज घिमिरे, उहाँ पत्रकार हुनुहुन्छ। उहाँसँग आज म भारतका परराष्ट्र सचिव आज नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। नेपाल र भारत बीच लामो समयदेखि अलि समस्याको रूपमा छ, खास गरी सीमा, कालापानी, लिपुलेक, लिम्पियाधुरा। तत्पश्चात एकपछि अर्को भारतीय अर्थपूर्ण नेतृत्व पङ्क्तिका व्यक्तिहरूको नेपाल भ्रमण भएको छ। सर्वप्रथम भारतीय गुप्तचर संस्था रका प्रमुखले भ्रमण गरे। तत्पश्चात स्थल सेनापति मनोज मुकुन्द नरवणे र यो तेस्रो हर्षवर्धन श्रृङ्गलाको जो आजदेखि नेपाल भ्रमण हुँदैछ। यो कुन रूपमा यो भ्रमणलाई हेरिनुपर्छ र नेपाल र भारत बीचको जुन खाले समस्या छ भनिएको छ, यो सुल्झने दिशातर्फ हो या यसलाई कसरी हेर्ने? एक त्यसै गरी चीनका रक्षा मन्त्री 14 गते नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। उहाँ यहाँको भ्रमण सकेर छोट्याएर सायद उहाँको एक दिने भ्रमण छ। तत्पश्चात उहाँ बङ्गलादेशतर्फ प्रस्थान गर्नुहुनेछ। नेपालमा वामपन्थीको जुन सरकार छ, अर्थात् कम्युनिस्ट भन्नुहुन्छ उहाँहरू, यो कम्युनिस्टहरू एकीकृत रूपमा रहनुपर्छ भन्ने चिनियाहरूको मान्यता छ भन्ने रूपमा बुझिन्छ र नेकपा उप उनीहरूको केही कृपा पनि छ। त चीनका रक्षा मन्त्री जो नेपाल आउँदैछन्, कुनै रसायनको भूमिका उनले निर्वाह गर्छन् कि के? किनभने नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको सङ्घारतर्फ उन्मुख रहेको आन्तरिक राजनीतिक जोड घटाउ गर्दा त्यस्तो देखा पर्छ। युवराज घिमिरेसँग म आज नेपालको आन्तरिक राजनीतिसँग जोडेर दुई शक्ति सम्पन्न देशका उच्च स्तरीय महत्त्वपूर्ण व्यक्तिहरूको नेपाल भ्रमणलाई केन्द्रमा राखेर विश्लेषणात्मक र केही सूचनामूलक पनि कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म भारतका परराष्ट्र सचिवको नेपाल भ्रमणबाट प्रारम्भ गर्छु, त्यसपछि चीन प्रवेश गर्छु अनि नेपालको आन्तरिक राजनीतिमा यहाँसँग जोडिन्छु। हर्षवर्धन श्रृङ्गलाको नेपाल भ्रमण लामो समयदेखि के भनिँदै थियो भने नेपालको यो अहिलेको नेतृत्व, राजनीतिक नेतृत्व पङ्क्ति, खास गरी सत्ता सञ्चालन गरिरहेको तागतलाई भारतले टेरेन, पत्याएन, यसप्रति नकारात्मक छ भन्ने रूपमा बुझ्दथे मानिस। एकपछि अर्को अर्थपूर्ण मानिसहरूको भ्रमण भएको छ र भारतको शासन सत्तामा महत्त्वपूर्ण भूमिका राख्ने त्यो तहका व्यक्तिहरूको यो भ्रमण नेपाल र भारत बीचको समस्या यो सुल्झाउनका लागि या कुन रूपमा यसलाई कसरी हेर्ने? यो भ्रमण पटक पटकको यो तेस्रो महत्त्वपूर्ण व्यक्तिको भ्रमण हुँदैछ, यसलाई कसरी हेर्ने? कृपया मैले यहीँबाट सुरु गरेँ। धन्यवाद। यो एउटा संवाद प्रक्रियाको निरन्तरताको रूपमा भारतले अडान लिएको थियो। नेपालले नक्सा जारी गरिसकेपछि जुनमा सायद, र त्यो भारतले नोभेम्बरमा नक्सा जारी गर्यो आफ्नो, लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटेर, र नेपालले त्यही नक्सा त्यही ठाउँहरूलाई समेटेर आफ्नो नक्सा जारी गर्यो। केही महिनापछि भारत चाहँदैन थियो, उसले पटक पटक यो नगर्नुहोस्। नेपालले नक्सा जारी गरेपछि उनीहरूको अडान के थियो भनेदेखि अब कार्टोग्राफिक एक्सट्रेसन भने, उनीहरूले एग्रेसन भने, यो भूमि मतलब नक्सामाथि तिमीहरूले जुन किसिमको अतिक्रमण गरेका छौ त्यसले वार्ताको वातावरण समाप्त गरेको छ भनेर के देखिन्थ्यो भने ओली गभर्मेन्ट रहेसम्म या ओली गभर्मेन्टले त्यो नसच्याएसम्म वार्ताको सम्भावना छैन भनेर भारतले एकपक्षीय अडान लिएको हो। जबकि त्योभन्दा पहिले कोभिड सकिएपछि उपयुक्त वातावरण हामी कुरा गर्छौँ भन्ने खालको सङ्केत दिएको थियो।
तर अहिलेका नेक्स्ट फेजमा चाहिँ ओली सरकार रहेसम्म हामी वार्ता गर्दैनौँ भन्ने रूपमा उनीहरू प्रस्तुत भए। स्पष्ट बुझिन्थ्यो ओली सरकार रहेसम्म अथवा त्यो सरकारले यो नक्सालाई फिर्ता नगरेसम्म। तर त्यो अडान चाहिँ मलाई लाग्छ भारतले व्यवहारिक दीर्घकालीन रूपमा अथवा तात्कालिक रूपमा पनि त्यो व्यवहारिक र भारतको पक्षमा हुने देखिएन। र अर्को हामीले नेपालसँग कुरा गर्दाखेरि जुन दक्षिण एसियाका अरू छिमेकी मुलुकहरूसँग भारतको बिग्रदो सम्बन्ध थियो, त्यो सम्बन्धमा हामीले कतिवटा मुलुकसँग सम्बन्ध बिगार्ने भन्ने पनि एउटा सोच आयो होला एउटा। तर त्यसपछि केही कुराहरू केही जेस्चरहरू ओलीको तर्फबाट देखाएको जस्तो देखिन्छ। त्यो के हो भनेदेखि जस्तो पाठ्यपुस्तक त्यो नक्सा समेटेको पाठ्यपुस्तक यदि त्यो तथ्य हो भने त विद्यार्थीहरूले तथ्यमा आधारित ज्ञान पाउनु पऱ्यो नि त। त्यो ओलीले व्यक्तिगत रूपमा इन्ट्युन गरेर प्राइम मिनिस्टरको तहबाट रोकियो र एउटा रहस्य त रहेन तर अलिकति अप्ठ्यारो लाग्दो खालको भ्रमण भयो अक्टोबर 21 का दिनमा सामन्त कुमार गोयलको। र त्यसका व्याख्याहरू इन्टरप्रिटेसनहरू त्यसमा आधारित त्यो मिटिङमा आधारित प्रोपोगेन्डाहरू दुवैतर्फबाट चलिराख्छन्, अहिले पनि जारी छ त्यो। तर त्यो चाहिँ एउटा त्यसलाई र त्योभन्दा पहिला अगस्त 15 दुईटा प्रधानमन्त्री बिचको वार्ता शुभकामनाको आदान प्रदान भनौँ त्यहाँ भारतको स्वतन्त्रता दिवसको अवसरमा त्यसले अलिकति आइस ब्रेकरको काम गर्यो। तर समस्या वार्ताबाट मात्रै हल हुन्छ भनेर मान्यता राख्नेहरूको लागि यो सुखद पक्ष हो। तर त्यसपछिका दुईटा भिजिटको बारेमा हामीले कुरा गऱ्यौँ भनेदेखि अब आज भनौँ नोभेम्बर 26 भारतीय विदेश सचिवको र योभन्दा पहिला त्यहाँका चिफ अफ आर्मी स्टाफ MM नरवनेको त्यो दुईटामा चाहिँ केही रुटिननेस छ। सामन्त कुमार गोयलको त एउटा अलिकति फरक प्रकृतिको भयो तर यी दुईटाकोमा चाहिँ एउटा भनौँ न इलिमेन्ट अफ रुटिननेस र निरन्तरता पनि छ। सामान्यतः भारतमा नयाँ विदेश सचिव आएपछि उनी छिमेकको यात्रामा एउटा परिचयात्मक यात्रामा निस्कने गर्छन्। यसमा ढिलो भएको थियो, कोभिडलाई अलिकति दोष जान्छ होला तर केही डेलिभरेट पनि थियो। र अर्को नरवनेको पनि जुन मानार्थ महारथी नेपाली सेनाको हो त्यसका लागि प्रतिकूल परिस्थिति र उनको आफ्नै टिप्पणीले पनि त्यसलाई केही गरे पनि तर अरू कम्प्लिकेसन्सहरू अथवा अरू त्यसका आवश्यकताहरू थिए। मलाई लाग्छ यो कमसेकम वार्तामा बस्ने वातावरण र संवादविहीनताको परिस्थिति चाहिँ यसले समाप्त गरेको छ। त्यसको आउटकम के हुन्छ तत्काल भन्न सकिँदैन तर कमसेकम भेट्दाखेरि जुन समस्या समाधान हुने सम्भावना रहन्छ नभेट्दाखेरि त्यो सम्भावना रहँदैन। हाम्रो एजेन्डा के हुनुपर्छ र उनीहरू कुन रूपमा प्रस्तुत के प्रस्ताव लिएर आउन सक्ने सम्भावनातर्फ इङ्गित गर्न सकिन्छ यो भ्रमणलाई? सामान्यतः यदि यो फेमिलियराइजेसन ट्रिप हो भने त्यसमा खास एजेन्डाहरू एउटा कस्मेटिकल्ली हेर्ने कुरा हुन्छ तर भारतीय विदेश सचिवको भ्रमण त भइराख्ने कुरा होइन। त्यसमा त्यो अवसरमा मलाई लाग्छ एउटा त तत्काल सीमा सम्बन्धी वार्ता नभए पनि यसलाई वार्ताबाट हल गरौँ भन्ने एउटा इम्फेसिस त्यहाँ देखिन्छ। अर्को भारतको आफ्नै पनि अहिले उसँग चीनसँगको जुन सीमा विवाद छ तनाव छ त्यो तनावको कन्टेक्स्टमा नेपालको अलिकति सपोर्ट जुन नरवनेको टाइममा पनि भयो होला र गोयलले पनि पक्कै पनि गर्यो होला त्यो सपोर्ट अथवा नेपालले चीनसँगको हिमचिमलाई यो पोइन्टसम्म नबढाओस् कि त्यसले भारतका सुरक्षा र अरू भाइटल इन्ट्रेस्टमा प्रतिकूल असर नपारोस् भन्ने एउटा एस्योरेन्स उनीहरूले लिन सक्लान्। त्यसपछि अब अहिले आएर के भएको छ भनेदेखि मलाई लाग्छ अस्ति यो त्यसका केही सङ्केतहरू के देखा पर्यो भनेदेखि ओलीले सायद मलाई लाग्छ यो गोयलसँगको वार्तामा यो कुरा उठेको हुनसक्छ कि महाकाली मेरो प्रेस्टिज इस्यु हो र मैले भारतीय एकदम पक्षको भारतकै मान्छे हो भन्ने उपाधि पनि पाएको छु त्यसबाट र तिमीहरूले 20-20 वर्षसम्म डिपिआर नगर्दाखेरि भने एउटा खालको भनौँ न आक्रोश
त्यो मलाई किन मिसअन्डरस्ट्यान्ड गर्दैछौ भन्ने कुरा त्यसलाई त्यो रूपमा प्रस्तुत गरेको हुनसक्छ। त्यसबाट विगत केही दिनदेखि महाकाली परियोजनाबारे भारत सिरियस भएको कुराहरू आइरहेका छन्। त्यसो ती कुराहरू पनि अरू प्रोजेक्ट्सहरूका रिभ्यू त त्यो जोइन्ट कमिसनरको कुरा आउँछ यसपछि। तर अब समहाउ के लागेछ भने भारतका अहिलेका जुन विदेश मन्त्री छन् उनी नेपालप्रति उनको एउटा केही शिकायत जस्तो देखिन्छ उनका व्यवहारहरूबाट पनि। एउटा नेपाल आउन नखोज्नु, अनि अर्को नेपालका राजदूतलाई पनि भेट नदिनु होइन। एकदमै शिष्टाचार जुन भेट हुन्छ उनलाई नयाँ राजदूत जाँदाखेरि कहलन त्यसमा पनि। त्यसले गर्दाखेरि सम्भव त्यो संविधान निर्माणको टाइममा उनी त प्रधानमन्त्रीका दूत थिए विदेश सचिव भए पनि, तर उनले त्यसलाई पर्सनली लिएको जस्तो पनि यहाँ त्यो आवाज र इन्डियन ब्युरोक्रेसीमै पनि कुरा गर्दाखेरि त्यस्तो किसिमको सङ्केतहरू पाइन्छ। तर अहिले के छ भनेदेखि यो जुन निरन्तरता भइरहेको संवादको आखिर एउटा स्टेजमा त उनी इन्भल्भ हुनुपर्छ। मलाई लाग्छ नेक्स्ट भिजिट सायद उनको हुनसक्छ। एस जयशङ्करको नेपाल भ्रमणको बेला सायद नेपालले कुनै न कुनै रूपले दुत्कारेको विषयलाई उनले त्यो रिभेन्जको रूपमा भारतीयहरूले लिएको हुन सक्ने रूपमा यहाँले लेख्दै म यसैमा एउटा जोडेको बडा यहाँले एकदम अर्थपूर्ण ढङ्गले अर्थपूर्ण राख्ने महत्त्वपूर्ण विषयलाई उठान गर्नुभएको छ। भारतको जुन प्रशासनिक ब्युरोक्रेसी जसलाई भन्छौँ, ब्युरोक्रेसी परिपक्व र त्यहाँ लरतरो पाराले त्यहाँको राजनीतिक संयन्त्रले हल्लाउन सक्दैन। हाम्रो जस्तो नेपालको जस्तो होइन त्यहाँको प्रशासनिक संयन्त्र जो भनिन्छ। प्रारम्भमा ओली सरकारसँग वार्ता नगर्ने, ओली रहेसम्म वार्ता नगर्ने जुन उनीहरूले धारणा बनाएका थिए, उनीहरूमा त्यो परिवर्तन आउनुको अर्थ त्यति परिपक्व ठानिएको उनीहरूमा कहाँ चुके, के कारण हुनसक्छ, कसरी त्यो त्यति कमजोर रहन गए भन्ने अर्थ लाउने। एउटा चाहिँ के भनेदेखि हामीले त्यो परिपक्वतालाई कहिले कहिले आवश्यकताभन्दा बढी पनि दिन्छौँ। त्यहाँ पनि त्रुटिहरू भएको छन्। हामीसँगै सम्बन्धमा पनि नेपालीहरूको एउटा भ्रम के रह्यो भने भारतले नेपाललाई भारतीयहरूभन्दा के अरे नेपालीहरूभन्दा भारतले नेपाललाई बढी बुझेको छ। एउटा कुरा म के मान्छु भनेदेखि भारतको आकार, भारतको क्षमता, प्रशासनिक उसकै भनौँ विभिन्न प्रशासनिक निकायहरूका ले के गर्दाखेरि नेपालमा जे घटना घटाउन चाहन्छन् उनीहरूले त्यो गर्न सक्छन्। र एउटा भ्रम हामी कहाँ के थियो भनेदेखि त्यसको परिणाम पनि भारतले चाहे जस्तै हुन्छ भन्ने थियो। भारत जे चाहन्छ नेपालमा त्यही हुन्छ भन्ने दृष्टिकोण एउटा त थियो। त्यो त अहिले पनि साँचो होला, ठुलो मुलुक हो, त्यो हदसम्म साँचो नहोला। अर्को के थियो भनेदेखि त्यसको परिणाम पनि भारतीय ब्युरोक्रेसी र नीति निर्धारक केमा ढुक्क थियो भने नेपालमा हामीले जे गराउँछौँ त्यो त गराउँछौँ नै, त्यसको परिणाम पनि हामीले चाहे जस्तै हुन्छ। बाह्रबुँदीमा त त्यो परिणाम आएन। बाह्रबुँदीमा त मोनार्कीलाई हटाएपछि जुन रिक्तता आउँछ त्यो रिक्ततामा भारतको एकलौटी उपस्थिति र एकाधिकार रहन्छ भन्ने थियो। त्यहाँ त भारत त कहीँ पनि देखिएन। जहाँ थियो त्यहाँबाट पनि हट्यो। अहिले त चाइना देखिन्छ नि त। त्यसो भएर त्यो चाहिँ हामीले कहिले कहिले भारत एउटा हामीमा भ्रम पनि छ, पर्सेप्सन कुरा हो, भ्रम नभनौँ, अवधारणा। त्यो अवधारणा छ, त्यो अवधारणा चाहिँ पङ्क्चर भयो। तर मलाई लाग्छ भारतले त्यसबाट कति छिटो पाठ लिन्छ त्यो अर्को कुरा हो। एउटा अर्को भारतको अनि नेपाल सम्बन्धी क्यालकुलेस गर्दाखेरि अहिले जुन सीमा विवादहरू आयो त्यो मे पछि अलिकति परिस्थिति बदलियो। त्यो जुन उनीहरूले पनि सोचेका थिएनन् होला चीनसँगको सीमा विवादले यो रूप लिन्छ भनेर एउटा। अनि अर्को फेरि श्रीलङ्काको चुनावी नतिजा पनि भारतले चाहेअनुसार भएन र त्यसमा चीनको उपस्थिति मालदिभ्सदेखि लिएर श्रीलङ्कादेखि लिएर बङ्गलादेशमा भारतको जुन सिटिजनसिप बिल ल्यायो त्यो पछि यति नराम्रो सम्बन्ध छ कि त्यहाँका प्रधानमन्त्रीले भारतको राजदूतलाई कति समयसम्म भेट्नै दिएनन् होइन। र त्यहाँ विदेश सचिव श्रृङ्खला जानु पर्यो। यी सबै कुराले गर्दाखेरि भारतले पाकिस्तानसँग त उनीहरूको पुरानो छ। त्यसो भएर एकदमै ढुक्क भएर डिपेन्ड गर्न सक्ने भनेको मुलुक त भुटान अहिलेसम्मको अवस्थामा त्यो पनि के रहन्छ। किनभने चीन यो लेभलको प्लेयर भएर साउथ एसियामा घुस्यो भनेदेखि त्यहाँ पनि केही परिवर्तन हुनसक्छ। त्यसो भएर यो सम्पूर्ण परिस्थितिले गर्दाखेरि के भने भारतले
अलिकति छिट्टै नै रिट्रिट, यो राम्रो पनि हो। जस्तो भने ब्लकेटको टाइममा 5 महिना 134 दिन लगायो नि त, अहिले त छिटो भयो त्यो कम्पेरिजनमा। त्यसो भएर रिभ्यू र रिएसेसमेन्ट सँगै त्यसलाई रिफर्म गर्ने प्रक्रियामा यदि भारत जान्छ, नेपाल जान्छ र वार्ताभन्दा अर्को विकल्प छैन, किनभने हामी त पञ्चशीलकै कुरा गर्छौँ नि त, शान्तिपूर्ण समाधानको कुरा गर्छौँ समस्याहरूको। त्यो राम्रो हो, दुवैतिरको मेच्युरिटी हो। नेपालको आन्तरिक अवस्था हेर्दा फेरि त्यो 12 बुँदेसँगै जोडिन्छ। 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा पदार्पण गरेको छ, सायद 12 बुँदे उप पुनर्विचार गर्ने अवस्थामा ठुला राजनीतिक दल त्यसका नेतृत्व पङ्क्तिहरू पुगेको, त्यसले कति फाइदा भयो कति घाटा भयो भन्ने बारेमा त्यो पुनर्विचार गर्न थालेको देखा पर्छ। यहाँ आइपुग्दा प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो चेयरमै बसेर म माथि षड्यन्त्र भइरहेको छ छिमेकी देश, खास गरी भारततर्फ उहाँ लक्षित भएर प्रस्तुत हुनुभयो। अनि भारतले चीनसँग समीप रहेको विषयलाई अलिकति उनीहरूको आफ्नो संयन्त्र मार्फत उजागर गराउने प्रयत्न गरे। यतिखेर नेपाल कम्युनिस्ट पार्टी नेकपा सङ्कटग्रस्त अवस्थामा छ। यसकारण छ यो वा त्योमा प्रवेश गर्नै पर्छ एउटा निकास लिनका लागि उनीहरूले। कि ओलीजीले 2 मध्ये एउटा छोड्नुपर्छ, सकभर 2 नभए 2 मध्ये 1, या कुनै न कुनै ढङ्गले महाधिवेशन पूर्व या महाधिवेशनसम्ममा पुगेर यो फुटको समीपमा छ भनेर यसरी विश्लेषण गर्छन् मानिसहरू। यो समग्र हेर्दा पार्टीभित्र यो समस्या छ। आन्तरिक राजनीति नेपाली जन यो देखेर अलि दिक्क पनि छन्। त्यसले गर्दा यो राजनीति यथास्थितिमा चल्छ भन्ने एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ। यो दृश्यलाई हेर्दा हामी कहिले दक्षिण अनि फेरि कसैले उत्तरतर्फ, यहीँको आन्तरिक तागतले नि कसैलाई उत्तरतर्फ पनि इङ्गित गरिन्छ। आन्तरिक अवस्था खलबलिएको छ। जनतामा नैराश्यता, नकारात्मक र नेतृत्वमा प्रति मात्रै छैन कि सिस्टममाथि पनि प्रश्न आम मानिसले उठाउन थालेका छन्। यो दृश्य हेर्दा यो भ्रमण र अहिलेको यो आन्तरिक राजनीतिसँग जोड्दा यो सहज या असहज? असाध्यै कम्प्लिकेटेड, तर यसलाई खण्ड खण्ड गरेर एउटा के भन्दाखेरि नेपाली हामी स्वतन्त्र मुलुक हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो। नेपालको अस्ति नै पनि यो प्रोग्राममा भने नेपालको एउटा निरक्षर व्यक्ति पनि यो प्रति गर्व गर्छ, उसलाई आफ्नो इतिहास थाहा छ। तर हाम्रा नेताहरूमा दरिद्र चरित्र छ र उनीहरूले जहिले पनि, म 2टा मात्रै घटना दिन्छु। 2009 मे 3 सायद प्रचण्डले प्रधानमन्त्रीको रूपमा राजीनामा गर्नुभयो कटवाल प्रसङ्गमा। पार्लियामेन्टमा र बाहिर उहाँले के भन्नु भनेदेखि विदेशी प्रभुलाई रिजाउनुभन्दा राजीनामा दिनु मैले श्रेयस्कर माने भन्नुभयो। तर उहाँले संसदमा नेपाली जनतालाई कहिले पनि भन्नु भएन संसद मार्फत त्यो विदेशी प्रभु को थियो, के भएको थियो। ओलीले पनि त्यही भन्नुभयो। तर अहिले फेरि त्यही यो भूभाग लिएरै छोड्छु, सानो र ठुलो हुँदैन, सार्वभौम सत्ता मुलुकको साइजबाट निर्धारित हुँदैन भन्नुभयो। तर त्यो टेक्स्ट बुक फिर्ता गर्नुभयो। त्यसो भए तपाईँको रणनीतिक राष्ट्रवाद ज्यादा दिगो हुँदैन। हाम्रा नेताहरू चाहिँ रणनीतिक राष्ट्रवादमा लागेका छन्। राष्ट्रवादका अनेक अद्वितीय उदाहरणहरू छन्। नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप नसहँदाको, सहँदाको अवस्था पनि छ र कुटनीतिमा पनि त्यस्ता हामी राणा पनि देख्छौँ होइन। जङ्गबहादुरदेखि लिएर चन्द्रशमशेरहरूले हामीलाई बढी तोपको सलामी दिनुपर्छ, किनभने हामी सोभरेन मोनार्कीलाई रिप्रेजेन्ट गर्छौँ, हामी अरू रजौटा जस्तो होइन भनेर ल्याएछन्। एउटा त्यो एसर्सन हो। राजा त्रिभुवनले, हामी यहाँ त इन्डियनहरूले के भन्छन् केहीले भने त्यो पनि रणनीतिक रूपमा त्रिभुवनले नेपाल बुझाउन खोजेका थिए, तर उसलाई नेहरूले मानेनन् भन्छौँ। तर त्यहाँ गएको मान्छे लेखेको, डिएन प्रधान लेखेको किताबमा के लेख्छ भनेदेखि जब पटेलले भने, सरदार वल्लभभाइ पटेलले उनलाई हैदराबाद भवनमा नेपाललाई मिलाउनुहोस् तपाईँ इन्डियामा भन्दाखेरि तपाईँको यो रवैया हो भने म अहिले फर्केर जान्छु नेपाल, राणाहरूसँगै मतलब बस्छु भन्ने खालको आशा दिएपछि नेहरू ल्याएर उनलाई फकाछन्। नेपाल स्वतन्त्र आएको त्यो डकुमेन्टेड छ, त्यो किताब छ डिएन प्रधानको। अनि अर्को उसले के भन्यो भनेदेखि तपाईँ नेपालको महाराजा हो
त्यसबाट यस्तो नगरिदिनुहोस्, हामीले मिलेर धेरै कुरा गर्नुपर्छ भनेर नेहरूले फकाएर बसाछन्। पछिको परिवर्तन अर्को कुरा हो। एउटा महत्त्वपूर्ण दस्तावेज मलाई 1950 नोभेम्बर 7 को मानिन्छ पटेलले नेहरूलाई लेखेको, जहाँ नेपालको र दार्जिलिङ, सिक्किम, भुटान लगायतका मुलुकहरूको सोभरेनिटीप्रति उनी रेस्पेक्टफुल देखिँदैनन्। त्यो पाइन्छ अहिले त गुगलमा होइन त्यो, तर त्यो नेपालको दस्तावेज पटेल डक्ट्रिन नेपालको सन्दर्भमा छिमेकी देशका सन्दर्भमा खतरनाक छ भनेर भनिन्छ। राणाहरूले पनि त्यो कुरा भने हो। मोहन शमशेरले नेगोसिएट गर्न जाँदा नेपाललाई खतरा, बालचन्द्र शर्माको इतिहासमा पाइन्छ, नेपाललाई खतरा दक्षिणबाट छ भन्छ। उसले चीनबाट खतरा कुरा गर्दाखेरि नेपाललाई दक्षिणबाट खतरा छ भनेर उनले पनि भनेका छन्। अनि अर्को महेन्द्रको त अझ कोदारी राजमार्गको नेगोसिएट गर्दाखेरि त्यति लामो भयो, धम्काए, कम्युनिस्टले खतम गर्छन् तपाईँलाई भन्दाखेरि कम्युनिस्ट त्यो एकदम फेमस हुन्छ नि, कम्युनिजम त ट्याक्सी चढेर आउँदैन भने हो। तर इन्डियामा जाँगर जब उनले क्यामेरा फेस गरे, जब मिडिया प्रेस कन्फरेन्सलाई फेस गरे, कोदारी राजमार्गको बारेमा उनले के भन्यो भनेदेखि तपाईँहरू ढुक्क हुनुहोस्, यो सडकको खालि विकास सम्बन्धी महत्त्व छ, डेभलपमेन्टल सिग्निफिकेन्स छ, स्ट्रेटेजिक सिग्निफिकेन्स छैन, सामरिक महत्त्व छैन भनेर उनले त्यसरी कन्भिन्स गराएको छ। डिप्लोमेसी यो डिफ्रेन्स मैले बोर्डर कुरा गरेँ। वीरेन्द्रलाई त एसके सिंह त्यहाँको विदेश सचिवले लिएरै आएको, तपाईँको जलस्रोतमा हामीलाई प्राथमिक अधिकार दिनुहोस् र तपाईँ भारतीय सुरक्षा सत्ता पनि आउनुहोस् भन्दाखेरि मानेनन्। यो 45 यो हजुर 89-90 कुरा हो। त्यसपछि जनआन्दोलनमा हो। त्यसपछि ज्ञानेन्द्रले पनि त्यही प्रपोजल दिएको र ज्ञानेन्द्रले र पछि इन्डिया आउनुहोस् भन्दाखेरि म नेपाली जनताले जुन हैसियतमा राख्छन् त्यो मात्रै होइन। राजा ज्ञानेन्द्रको अर्को एउटा कुरा यो 2002 जब उनको राजकीय भ्रमण भयो भारतमा, दरबारमा आएको 1 वर्ष, त्यो बेलामा माओइस्टहरूसँग इन्डियन पनि नेगोसिएट गरेर, नेगोसिएट त के उनीहरू त नजिकै थिए। नेपाल आर्मीलाई हतियारको कुरा भयो, इन्सास राइफल दिने कुरा भयो। त्यो इन्सास राइफलमा इन्डियन सेक्युरिटीमै पनि अलिकति विवाद थियो, त्यति उपयुक्त होइन कि भनेर। अनि जर्ज फर्नान्डिस रक्षा मन्त्री थिए। जर्ज फर्नान्डिसले के भन्यो भनेदेखि यो तपाईँहरूले लिनुपर्छ भन्दाखेरि राजा ज्ञानेन्द्रले के भन्यो भनेदेखि अनि त्यसको उसको बारेमा क्वालिटीको बारेमा कुरा आयो। अनि क्वालिटीको बारेमा जर्ज फर्नान्डिस त्यो बेला माओवादी पनि उग्र भइराखेका थिए, दाङकाण्ड भइसकेका थियो होइन, मिलिट्रीमाथि नै खनिराखेका थिए, AK-16 लगायतका प्रोक्युर गरिसकेका थिए। अनि जर्ज फर्नान्डिसले के भन्यो भने इन्डियन आर्मीको लागि यो ठिक हुन्छ भने नेपाल आर्मीको लागि पनि ठिक हुन्छ भनेर भनेको थिए। अनि राजा ज्ञानेन्द्रले के भनेर त्यो निर्णयलाई थाती राख्यो भने यो म कन्स्टिट्युसनल बनाएको, मैले गएर क्याबिनेटसँग सल्लाह गर्नुपर्छ। त्यो जर्ज फर्नान्डिस त मरेर गए, तर डाक्टर भेकबहादुर थापा र पूर्णबहादुर खड्का राजाको सवारी मन्त्री, भेकबहादुर थापा राजदूत, उहाँहरूलाई थाहा छ यो कुराहरू। त्यसबाट हामी यो कुराहरूलाई अवमूल्यन गर्छौँ, इतिहासलाई लुकाउन खोजेको जस्तो गरेर हामी कोठामा नेगोसिएट गर्दैनौँ। एउटा जासुसी संस्थाको प्रमुखलाई गएर यी कुराहरूले अलिकति असर पारेको छ नेपालको हैसियतलाई। अब अहिले विदेश भ्रमण सुरुमा भन्नु जिब्रामजी हो, महत्त्वपूर्ण छ नेपाल, हाम्रो भौगोलिक अवस्थिति, सामरिक अवस्थिति महत्त्वपूर्ण छ। त्यो सँगसँगै हाम्रा छिमेकीहरूसँगको सम्बन्ध धेरै प्रगाढ छ, बहुआयाम छन् त्यसका। त्यसरी उच्च स्तरीयका भिजिटहरू भइ नै राख्छन् विभिन्न कुराहरूलाई रिभ्यू गर्नलाई। तर सम्बन्ध, जुन सम्बन्ध हामीले बनाउन चाहन्छौँ, बनाउन खोज्छौँ, चाहे भारतसँग होस् चाहे चीनसँग होस्, त्यो चाहिँ जुन अन्तर्निर्भरता हो नि, त्यो सम्मानित हुनुपर्छ। हो, सम्मानितको लागि हामीले समानता पनि खोज्नुपर्छ, तर हाम्रो चरित्र पनि समानता लागेको भने कोठामा गएर नमस्ते गरेर यो गरिदिनुहोस् प्रभु, मलाई बचाइदिनुहोस् भन्ने र बाहिर गएर मलाई हटाउन लाग्यो भन्ने चाहिँ दुईवटा परस्पर विरोधी हो। त्यसले मुलुकको हैसियतलाई अवमूल्यन गर्छ। यो फेरि आन्तरिक राजनीतिसँगै भारतसँग जोडिएको एउटा विषय। सम्यकले म एकजना नेपाल कम्युनिस्ट पार्टी नेकपाको सिनियर मस्ट लिडरसँग यसो भेट्दै थिएँ, अनौपचारिक कुरा हो। मैले सोधेँ यो तपाईँहरूको समस्या कहाँ गएर टुङ्गिन्छ? उहाँ भन्दै हुनुहुन्थ्यो अलि आक्रोशपूर्ण ढङ्गले, भारतीय विभिन्न संयन्त्रहरूको नेपाल भ्रमण पश्चात ओली धेरै फुर्के अहिलेको सन्दर्भमा हामी सके उनलाई दुईटैबाट हटाइदिने, नसके एउटा त ज्यान गए पनि छोड्दैन। अर्थात् प्रधानमन्त्रीतर्फ बढ्ता प्रधानमन्त्रीबाट खुस्काउने त्यो उहाँ सन्देश प्रवाह गर्दैन। अनौपचारिक मैले त्यसैले यो हिसाबले हेर्दा
नेपालको आन्तरिक यो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको यो लडाईँ, यो खाले जुन तनावको अवस्था छ र समग्र नेपालमा सिस्टमका विरुद्ध पनि नाराबाजी छ हरेक क्षेत्रमा, त्यो दलको स्वार्थभन्दा अलिक माथि उठेर त्यो नाराबाजी भइरहेछ। यो विषयलाई यो भारतीयहरूसँगको यो वार्तालाप हाम्रो र भारत बीचको फेरि समस्या छँदैछ, त्यो कहिलेसम्म रहने पत्तो छैन। अनि यहाँ खुस्काउने विषय, अनि ओलीजी फेरि अर्को ढङ्गले प्रस्तुत हुने कुरा छ। यो कहाँ प्रवेश गर्न सक्छ राजनीति? जुन म नेताको अब एकदम उच्च तहको नेता पनि हाल्नुभयो, उहाँहरूले एउटा कुरा चाहिँ के, यदि उहाँको चाहना छ ओलीलाई दुईटै पदबाट खुस्काउने, नसके एउटाबाट, त्यसमा भारतको समर्थन आयो भने उहाँले रिजेक्ट गर्नुहुन्छ कि गर्नुहुन्न? 12 बुँदीमा उहाँहरूले भन्न सक्नु भएन यो हाम्रो मामिला हो, राजासँग हाम्रो मामिला हो, तिमीहरू बाहिर बस्छ त भन्न सक्नु भएन होइन? त्यसबाट उहाँहरूको कतै न कतै त्यो डोरी उनीहरूको हातमा छ, उहाँहरूको खुट्टामा नाकमा बाँधिएका डोरीहरू त्यो अलिकति कमजोर भएको होला अहिले, त्यो मित्र राष्ट्रकै हातमा छ र उहाँहरूले कहिले पनि एउटा भ्रम, अब त्यो एउटा भ्रम दिन सकिन्छ, कहिले कहिले नयाँ सत्तामा आएकोले जे भने पनि भन्छन्, तर उहाँहरूले के भन्नु हुँदैन भन्दाखेरि हामीले ल्याएको परिवर्तन, उहाँहरूले त सबभन्दा ठुलो सार्वभौम सत्ता, नेपाली सार्वभौम सत्तालाई थाँती राखेर त्यसको मूल्यमा कथित डेमोक्रेसी ल्याउनु भयो। डेमोक्रेसी भनेको लेभल होइन, आचरण पनि हो, एउटा पद्धति जुन जनताबाट निर्वाचित हुन्छ र जुन जनताप्रति, नेपाली जनताप्रति जवाबदेही हुन्छ। उहाँहरू चाहिँ, उहाँहरूको त्यो कस्तो भनेदेखि, उहाँहरूलाई मैले पटक नाम लिएको व्यक्ति श्यामशरण हो, उहाँहरूको लागि पृथ्वीनारायण शाह होइन, श्यामशरण इम्पोर्टेन्ट भयो, उहाँहरूको लागि पृथ्वीनारायण शाह होइन, हर्मिज इम्पोर्टेन्ट भए। यो कुरा, यो त अब त्यस्तो परिस्थितिबाट उहाँहरूले सत्ता लाभ गर्नुभएको छ। त्यसबाट अहिले उहाँहरूको आक्रोश केमा भनेदेखि हामीलाई प्रत्यक्ष रूपमा सपोर्ट गरेन, ओलीलाई नै किन गर्यो भन्ने मात्रै त्यो रोदन हो एउटा। तर अघि मैले 12 बुँदीको भने त्यो इन्डियाको लागि हिजो मैले त्यहाँको प्रधानमन्त्री नरेन्द्र मोदीको फारुक अब्दुल्लाहरूलाई जवाब दिँदै हुनुहुन्थ्यो, कसरी मुलुकलाई विघटन गर्ने, विघटनको बफरको मतलब यहाँ एक मधेस एक प्रदेशमा राइट टु सेल्फ डिटर्मिनेसन भन्ने कुरा त उहाँहरूले नेपालको, समग्र नेपालको राजनीतिमा चाहिँ सामूहिक यो आत्मनिर्णयको अधिकारबाट नेपालीलाई वञ्चित गरेर 8वटा मैले जहिले पनि भने दलाली गरेका नेताहरूले भनेको छु, उनीहरूले आफू खुसी एजेन्डा गर्ने, अनि मधेसमा चाहिँ प्रचण्डले कहिले गरौँ रेफरेन्डम गरौँ भने कहिले बाबुरामको के भने यो राइट टु सेल्फ डिटर्मिनेसनका जनक उनी होइनन्, जनक त उनी होइनन् थाहा छ, तर नेपालभित्र यो गरेको त उनले हो नि, बाबुराम भट्टराईले हो नि। त्यसरी यिनीहरूको लोयल्टी को प्रति छ? नेपाली जनताप्रति त भएन, यिनीहरूको विश्वास नेपाली जनताप्रति त भएन। नत्र भनेदेखि मोनार्कीदेखि लिएर सङ्घीयतादेखि लिएर धर्मनिरपेक्षताको विषयमा बहस गरेर एउटा साझा उसमा किन पुगेनन्, पोजिसनमा किन पुगेनन्, यो प्रब्लम। त्यसमा ओली पनि बाहिर छैनन्, ओली पनि बेनिफिसरी हुन्, माधव नेपाल पनि बेनिफिसरी हुन्। त्यसरी यी सबै बिटुलिएका नेता र यिनीहरूको लागि नेपाली जनता महत्त्व राख्दैनन्। नत्र भने नेपाली जनताले 2/3 मेजोरिटी दिएको गभर्मेन्ट लुकेर एकजना जासुसी संस्थाको प्रमुखसँग मलाई बचाइदेऊ भन्दैन। यो एउटा भ्रमको जो कुरा गरिन्छ नि, यो नेतृत्व पङ्क्ति बढी भ्रममा छ कि नेपाली जन र खास गरी जो नेपाली समाजलाई जुन दिशातर्फ डोर्याउनु पर्छ भन्ने नेतृत्व पङ्क्ति कतिपय विद्वत वर्ग जसलाई जो कहीँ न कहीँ दलसँग आबद्ध छन्, कुनै न कुनै पद चाहन्छन्, यो यथार्थमा पब्लिकमा त्यो भ्रम छ कि नेतृत्व पङ्क्तिमा छ कि या कुनै त्यस्तो तागतले यो भ्रम सिर्जना गर्ने काम गरिरहेछ? यसलाई जसरी पनि बहस गर्न सकिन्छ जीवनजी। जस्तो के भनिन्छ भनेदेखि कोर्ट विद्वानहरूलाई कोर्ट गरेर पिपुल गेट द गभर्मेन्ट दे डिजर्भ भनिन्छ नि त, उनीहरूलाई जस्तो सरकार उनीहरूलाई हुनुपर्ने त्यस्तै पाउँछन् भन्छन्। एउटा जस्तो नोम चम्स्कीको कुरा गर्दा जुन चरित्रको पब्लिक छ त्यही चरित्रको सरकार बन्छ। नोम चम्स्कीलाई नै कोर्ट गर्दाखेरि के भनिन्छ भनेदेखि 30% मात्रै हो यो यसमा अग्रणी भूमिका खेल्ने, 70% त फलो गर्छन्। तर कुरा के हो भनेदेखि जनता भनेको सङ्गठित एन्टिटी होइन, तर सामान्य जनतालाई पनि के थाहा छ भने नेपाली भन्ने आइडेन्टिटी त्यो मुलुकसँग उसको अस्तित्व जोडिएकोले ऊ नेपाली भएको हो भन्ने।
र नेता ऊ सधैँ सडकमा आउने पनि जनताको चरित्र होइन। तर हामीले पनि देखेका छौँ जब जब निर्णायक अथवा अप्ठ्यारो घडीहरू छन् त्यो घडीमा उनीहरू सडकमा आएर निर्णायक भूमिका खेलेका छन्। तर उनीहरूको निर्णायक भूमिकालाई नेताहरूले गद्दारी गरेर विदेशसँग समर्पण गरेर अनि अवमूल्यन गरेका छन्। अहिले पनि हामीले जुन देखिरहेको छौँ हेर्नुहोस् बढ्छ, यो मोमेन्टमहरू बढ्छ। अब यहाँ आन्दोलनहरूको कुरा भइरहेछ। ट्रान्सपरेन्सी इन्टरनेसनलले आज रिपोर्ट निकालेको छ, नेपाल एसियाकै भ्रष्ट मुलुक, प्रधानमन्त्री चाहिँ शून्य सहनशीलताको कुरा गर्नु, कन्ट्राडिक्ट ग्याप छ नि त। एसियाको सर्वाधिक भ्रष्ट मुलुक भनेको छ, प्रधानमन्त्री चाहिँ शून्य सहनशीलता छ भन्नुभयो। दुईटामा एउटा त कि प्रधानमन्त्री राइट हुनु पऱ्यो होइन, सरी अब त हुँदाहुँदै प्रचण्डसँगै अरू नेताहरूले पनि त्यहाँ प्रधानमन्त्रीको खिलाफ चार्जसिट गरिदिए। त्यसलाई त गम्भीरता साथ लिनु पर्यो नि त। यो अवस्थामा हजुर नेपालको राजनीतिक नेतृत्व कुनै न कुनै ढङ्गले समग्रमा मुलुकलाई, नेपाली जनलाई र हामीहरूलाई पनि लाभ भएन। हाम्रो जुन खाले छवि थियो त्यो पनि समाप्त भयो। त्यसका अलिक पुनर्विचार गर्नुपर्छ कि भन्ने निष्कर्षमा यिनीहरू पुग्न सक्छन् या पुगेका छन् या पुग्दैनन् के? र भारत नेपालको सन्दर्भमा जुन खाले 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति यहाँ आयो, यसो पर पुनर्विचार गर्नुपर्छ कि क्या हो भन्ने निष्कर्षतर्फ प्रेरित भएको कुनै सम्भावना कसरी हेर्नुपर्छ यो दुईटा पक्षलाई? भारतको बारेमा मलाई थाहा छैन, किनभनेदेखि उनीहरूलाई एउटा त्यो पनि लागेको छ ठुलो शक्ति हो। अब मैले पटक भने 2014मा मोदी प्रधानमन्त्री भए, त्यसपछि बिजेपीको जुन नेसनल एक्जिक्युटिभ मिटिङ भयो त्यसमा के भनेदेखि उनीहरूले के भन्यो भनेदेखि हामी छिमेकमा नेपाल त्यसो भने हामीले चाहिँ एउटा रङ पोलिसी पर्सु गरिरहेका छौँ भने, तर राइट पोलिसी के हो कहिले पनि भनेनन्। त्यसो भएर मोदीको पोलिसी, मोदीले रङ पोलिसी भन्छन् तर स्यामसङकै पोलिसी चलिरहेको छ, नेपाललाई तहसनस गरेका छ। त्यसैमा भारतको कूटनीतिक सफलता मान्छ कि हामीलाई थाहा छैन। यो अहिलेसम्म उसले रिभ्यू नगर्दाखेरिको अवस्था आफ्नै, मतलब मेरो मान्यता के भने नेपालको राजनीति नेपालीहरूले नै सञ्चालन गर्ने हो। करेक्सन नेपाली जनताले नै बाध्य बनाएर आउने हो, जुन एउटा परिस्थिति आउँदैछ होइन नि। अब यो जनता चाहिँ के भने निर्णायक अवस्थामा पुगेको। तर भारत केमा चिन्तित छ भनेदेखि उसले आफूले गरेको उसमा भन्दा पनि चिनको ठुलो उपस्थितिबाट ऊ चिन्तित छ, अथवा नेपालको स्वार्थभन्दा ऊ नेपालमा चिनभन्दा अलि कमजोर हैसियतमा रहन्छ कि भन्ने खालको उसमा छ। र त्यसैले यो जुन राजनीतिक अब हामी त्यसमा सायद तपाईँले भूमिकामा भन्नुभयो सुरुमा परिचयमा चिनको त्यो म विषय उठान गर्छु। तर पक्कै पनि भारतमा छटपटी छ। भारतको ब्युरोक्रेसी डिभाइडेड छ, भारतको पोलिटिकल स्पेक्ट्रम डिभाइडेड छ र तर दुविधा मैले निर्णय लिन सकेको अवस्थामा नेपालको सन्दर्भमा नेपालको नेतृत्व पङ्क्ति चाहिँ यो पुनर्विचार गर्नुपर्छ कि भन्ने निष्कर्षमा कहीँ पुग्न सकेको छ? म त्यो देख्दिनँ, किनभने यसका लागि तपाईँ असाध्यै तपाईँको विवेक नमरेको हुनुपर्छ, तपाईँमा नेतृत्वको चरित्र हुनुपर्छ र साहस हुनुपर्छ र मुलुकप्रति दल र पार्टीको भन्दा दल र नेतृत्वको भन्दा बढी माया मुलुकप्रति हुनुपर्छ। यो चाँडै कुराहरू नेपालका नेताहरूमा देख्न पाएका छैनौँ हामीले। त्यसले गर्दाखेरि यिनीहरू नत्र भने मेरो मान्यता र डेमोक्रेसीमा विश्वास गर्ने सबैको मान्यता, नेपाली राष्ट्रियतामा विश्वास गर्ने सबैको मान्यता र नेपालको स्वतन्त्र हैसियतमा विश्वास गर्ने सबैको मान्यता त के हुनुपर्ने भने यहाँ निषेधको राजनीति हुनु हुँदैन। निषेधको राजनीति त भयो 62-63मै जब तपाईँले एकदम परम्परावादी शक्ति र मोनार्कीलाई पन्छाइदिनु भयो, त्यहाँ उहाँको शान्ति प्रक्रियामा पनि इन्भल्भ गर्नु भएन, राजनीतिक प्रक्रियामा पनि तपाईँले इन्भल्भ गर्नु भएन, खालि त्यहाँ उनीहरूको सम्पत्ति लिने काममा मात्रै तपाईँ लाग्नुभयो होइन एउटा। त्यसो भएर तपाईँले कति छ भनेदेखि जुडिसियरीमा पनि तपाईँले दलीय वर्चस्व स्थापित गरिदिनु भयो। नेपाल न्याय पाइन्छ र नेपालमा भन्ने अवस्था तपाईँले सृजना गरिदिनु भयो। त्यसो अर्को एउटा के भनेदेखि यो सोभरेन्टी त नेताहरूमा मात्रै सिफ्ट भयो नि त। एक जनतालाई सार्वभौम भन्ने, तर सार्वभौम सत्ताको उपभोग जनतालाई उपेक्षा गरेर तिनी 8वटा 10वटा नेताहरूले गर्ने र आफूभन्दा फरक मान्यता राख्ने, नेपालको इतिहाससँग जोडिएका शक्तिहरूलाई पनि तपाईँले पन्छाइदिने, यो डेमोक्रेटिक क्यारेक्टर होइन। यसमा रिभ्यू नगरेसम्म
जबसम्म यिनीहरूले त्यो राजासँग वैशाख 8देखि 11 गतेसम्म भएका अघोषित सहमतिहरू तर बुझिने सहमतिहरू र जब पार्लियामेन्टमा तपाईँले जुन जेठ पहिलो वित्तायोगको प्रतिनिधि सभामा घोषणा गर्नुभयो त्यसको स्पिरिट र मान्यताभन्दा बाहिर गएर तपाईँले जुन राजनीति चलाउनु भयो, जुन विदेशी एजेन्डामा तपाईँ त्यसपछि राजनीति चलाउनु, त्यसमा नेपाली जनता म्याटरै गर्दैनन्। त्यो नेपाली जनताले अहिले बुझेको भएर उनीहरू सडकमा आइरहेका छन्। अब म यसैसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको यो आन्तरिक रणाको भन्ने मैले भाषा प्रयोग गरेँ, किनभने त्यहाँ सिद्धान्त विचारवाद आदर्श पक्षले भन्दा पनि अर्कै ढङ्गले काम गरिरहे जस्तो देखा पर्छ। उनीहरू दुवै पक्ष तिनै पक्षको झगडा। यसै मेसोमा चीनका रक्षा मन्त्री 14 गते नेपाल आउँछ। त्यो औपचारिक रूपले घोषणा भइसक्यो तर टेन्टेटिभ 14 गते उनी आउँदैछन्। चीनले नेपाल कम्युनिस्ट पार्टी नेकपाको बारम्बार सम्भावित त्यो विभाजनलाई रसायनको काम गरेको कुरा पटक आइरहेको छ आम सञ्चार माध्यममै। मसँग धेरै अरू प्रमाण भएन। अब यो जो भ्रमण हुँदैछ यो पनि त्यो रसायनको प्रयत्न स्वरूप या अरू पनि के हुन्छ, यो भ्रमणलाई कुन रूपमा हेरिनुपर्छ? पहिला अलिकति म 2 लाइन त्यो के भन्दाखेरि अहिले चिनिया राजदूतको हामी बढ्ता चर्चा गर्छौँ। चिनिया राजदूत साँच्चै नै भारत त खुसी हुनुपर्छ। भारतबाट चीनले कति सिकेको रहेछ भने जुन राजदूत श्याम शरण, राजदूत शिव मुखर्जी, राजदूत जयन्त प्रसाद ले गर्थे त्यो काम चिनिया राजदूतले गरिरहेका छन् होइन। उनीहरू गएर ल यो राजनीति गर्ने, यो राजनीति कन्टेक्स्ट, हामी त्यहाँ कोठाभित्र त पुग्दैनौँ तर कन्टेक्स्ट, त्यो मिटिङको कन्टेक्स्ट र मिटिङ पछिको आउटकमबाट हेर्दाखेरि त केही कुरा बुझ्न सकिन्छ एउटा। त्यस भएर भारत त्यसमा त खुसी हुनुपर्छ। यद्यपि उसको चिन्ता के हो भनेदेखि अब हामी कहीँ पनि छैनौँ, चीनले हामीलाई विस्थापित गर्यो नेपाल भन्ने त्यो रियलाइजेसन चाहिँ भएको छ। जहाँसम्म उच्च तहको भ्रमण हो यो रक्षा मन्त्री वेई फेङ्गको, उनी एकदम महत्त्वपूर्ण व्यक्ति हुन् त्यहाँको सेन्ट्रल मिलिट्री कमिसनका नम्बर 2 प्रेसिडेन्ट पछिका। जहाँसम्म मेरो बुझाइ हो पिएलएका प्रमुख आउनेवाला थिए तर त्यसलाई अपग्रेड गरे यो भिजिट। त्यसो भएर पक्कै पनि र जस्तो हिजो श्याम शरण हर्मिसले नेपाली राजनीति र राजनीतिज्ञहरू त्यो 8-12 हुँदैको अभिभावकत्व लिएका थिए। चिनिया कम्युनिस्ट पार्टीले कुनै रूपमा नेकपाको अभिभावकत्व लिएको हो कि नेपालमा पृथ्वीनारायण शाहलाई पढाइँदैन, राजा महेन्द्र पढाइँदैन होइन, बिपी कोइराला पढाइँदैन, मनमोहन पुष्पलाल पनि पढाइँदैन, सी पद चाहिँ पढाइराखेका छन् एउटा। अर्को कतिसम्म भने एउटा सामान्य सम्मेलनहरू गर्न पनि वेबिनार गर्ने पनि खर्च पनि चीनबाट लिने गरेका छन्। त्यसो अघि मैले भने नि समानता भनेको तपाईँको व्यवहार पनि हो होइन। हामी समानताको हैसियतमा चीनले किन व्यवहार गर्ने नेपालमा जब नेताहरूलाई 10 लाख रुपियाँ 15 लाख रुपियाँ चाहिने पनि त्यति एउटा मिटिङ गर्न पनि त्यहाँबाट लिने हो भने ठुलो कुरा। अर्को छक्कै पनि राखेका छन्, बिआरआईको एउटा प्रोजेक्ट पनि यिनीहरूले एप्रुभ गरेका छैनन्। त्यो सबै एउटा। दोस्रो, नेपालको अहिलेको हामीले यो कुरा लुकाउनु पनि सक्छौँ, वार्ता गर्नु पनि सक्छौँ। न तर लुकाउनु नहुने कुरा के हो भनेदेखि नेताहरूले राजनीतिक र आम जनताको विश्वास गुमाएको, नेतृत्वले र राजनीतिले विश्वसनीयता गुमाएको अवस्थामा मान्छेहरू र विज्ञहरू के भन्न थालेको छ। हालाकि म त्यो उसमा राख्दिनँ, सेनाले शासन गर्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। के भन्न थालेको छ भने नेपाली सेना मात्रै एउटा स्टेट बियरिङ इन्स्टिट्युसन हो, राज्यको भरपर्दो निकाय हो। अब त्यसले शासन सत्ता लिनुपर्छ, भ्रष्टहरूलाई भित्र हाल्नुपर्छ र भ्रष्टाचारलाई यो 63 यता एकदम रक्षा कवच। नेताहरू सबै भ्रष्ट छन् तर उनीहरूमाथि कानुनी कारवाही हुन सक्दैन किनभने नीतिगत जामा लगाइदिएका छन्। त्यो अवस्थामा नेपाली सेनाले लिनुपर्छ भनेर भनेका छन् एउटा। तर इन्डिया र चाइना दुइटैलाई के थाहा छ भने नेपालमा राजनीतिक नेतृत्व र दलहरू अलोकप्रिय भएको छन् यिनीहरू र त्यसले गर्दाखेरि नेपालको राजनीतिक स्थायित्वलाई असर पर्छ। भोलि सेना एउटा ठुलो फ्याक्टर बन्न जान्छ। नत्र भनेदेखि लास्ट मिनटसम्म पनि याङ्गी आउने, विदेश मन्त्री आउने भनेकोमा अचानक र पिएले भन्दा माथिको व्यक्ति आउनुको बिना कारण चाहिँ छैन। र नेपाली सेनासँग र उनको 12 घण्टाको जुन नेपाल बसाइ छ
त्यो नेपाल बसाइमा उनको धेरै भेटघाटहरू आर्मी हेडक्वार्टरमै उनी जस्तो बुझिन्छ, त्यहाँ समय बिताउने र गार्ड अफ अनरदेखि लिएर सबै कुराहरू त्यहाँ। त्यसले गर्दाखेरि के भने नेपाल आर्मी एउटा महत्त्वपूर्ण फ्याक्टर त बन्दै छैन। नेपाली राष्ट्रियताको हिसाबले अलिकति जनतालाई केही राहत दिन्छ कि त्यसको लागि कारक बन्छ कि भन्ने कुराहरू, त्यो हेर्नुहोस् भोलि भद्रकाली घेरियो भनेदेखि त्यो तपाईँले त्यसलाई नेगेटिभ रूपमा लिनु हुँदैन। त्यो के भनेदेखि तिमीहरूले गर्नुपर्ने काम गरिरहेका छौ भने जनताको सोचाइ करेक्ट हुन सक्दैन, नहोला सधैँ, तर त्यो किसिमको परिस्थिति नेपालमा उत्पन्न हुँदैछ। त्यसले चिनियाहरू त्यसबाट ठिक छ, पोलिटिकल पार्टीमा उनीहरूले नेकपालाई सपोर्ट गरेको, हिजो राजालाई सपोर्ट गरेन, जुन राजालाई माओ सेतुङले र राष्ट्र संस्थालाई चौहानलाईले राष्ट्रवादी संस्था हो भनेर केशरजंग रायमाझीहरूले त्यत्रो लामो सहकार्य गरे होइन। ओलीले पनि त्यो बेला त भनेको भने त बैलगाडा नचढेकै हुने त होइन र, तर के भन्दाखेरि उनको ओलीको हिजोको अवस्थामा यो आन्दोलन र परिवर्तनको सूत्रधार को थियो भन्ने कुरा पृथ्वीनारायण थिएनन्। मैले भने अर्कै पृथ्वीनारायण, आधुनिक पृथ्वीनारायण थिए, जसलाई माओवादीहरूले पृथ्वीनारायण शाहको विकल्प माने, त्यो हो। त्यसबाट त्यो अवस्थामा मलाई यो भिजिट चाहिँ असाध्यै महत्त्वपूर्ण लाग्छ। यसैमा मैले 2-3 विषय म जोड्छु कार्यक्रमको अन्त्यतिर। बेल्ट रोड इनिसिएटिभ, यसको कार्यान्वयन उप चिनियाहरूको पनि प्रश्न छ। सबै चिज भयो तर कार्यान्वयन केही हुँदैन, अगाडि बढ्दैन, फाइल अगाडि बढ्दैन। व्यापार र पारावाहनको सम्झौता र सन्धि जो भयो त्यस उप पनि त्यसमा व्यवहारमा लैजाने काम कहीँ कतै केही अगाडि बढेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन आन्तरिक रणकोमा छ, उनीहरू बिच जो आन्तरिक रणको मचिएको छ, भोलि यी सारा समस्या थाँतिरह्यो। अब महाधिवेशन जाने अनुकूल स्थिति नेकपाभित्र बन्यो भने चिनियाहरूले मिलाइदियो भन्ने अर्थ लाग्छ कि लाग्दैन? अर्थ हेर्नुहोस्, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने चीन ठुलो आकारमा आयो नेपालमा। उही मैले पहिले पनि भने, राजतन्त्रको अन्त्यपछि भएको रिक्ततामा भारतले अमेरिका युरोपियन युनियनलाई नेपाल ल्यायो, हामीलाई घेर्ने त्यो एउटा उसबाट आयो र त्यसबाट उसको इन्ट्रेस्ट बढ्यो, उपस्थिति बढ्यो, लगानी बढ्यो महत्त्वपूर्ण क्षेत्रहरूमा। र महत्त्वपूर्ण क्षेत्रमा लगानी बढेपछि के भन्छ, त्यो लगानीको सुरक्षाको लागि यहाँको हाम्रो अनुकूलको संस्थापन रहोस् भन्ने चाहना हुन्छ। तर त्यसलाई भिरमै गएर पनि त बोक्दैन नि त। मैले भने हिजो मोनार्कीप्रति चीनले गरेको कुरालाई कुन दुईवटा कुराहरू, यहाँ चीन पनि भर विश्वसनीय शक्ति र मित्र कसैको लागि पनि हुँदो रहेछ भन्ने त अप्ठ्यारो घडीमा एउटा मेसेज हो। त्यो मोनार्कीसँग जोडेर हेर्न सकिन्छ। त्यो सबैले बुझ्छ। मोनार्कीसँग भएको भए पनि त्यो ओलीले पनि बुझाएको छन् र नेपाली कङ्ग्रेसलाई त चीनले नै भनेको नभनौँ, तर ग्लोबल टाइम्स जुन चीन सिपिसीसँग एकदमै जोडिएको उसको मुखपत्र हो, उसले नेपाली कङ्ग्रेसलाई चाहिँ चीन विरोधी भावना उक्साउने पार्टीको रूपमा चित्रित गरेको छ भने उसको पनि त एउटा अब नेपाल कम्युनिस्ट पार्टी विस्तारित अङ्ग त होइन, एउटा सोभरेन मुलुक हो। त्यो भोलि त्यसको लागि काउन्टर प्रोडक्टिभ हुनसक्छ। त्यसबाट तर एउटा कुरा के छ भनेदेखि राजदूत अहिले उहाँ अलिकति सक्रिय देखिनु भएको छ। त्यो देखिँदाखेरि 9 जनाको सेन्ट्रल सेक्रेटेरिएटलाई उहाँले एकपल्ट इन्फ्लुएन्स गर्नुभएको छ। तर अहिले त चलिरहेको छ नि। अहिले चाहिँ विकासको र चीनसँगको नीतिमा परिवर्तन आउँदैन भन्ने एस्योरेन्स मेमा त मानेको हुन्। मे 1 मा त, मे 2 मा हुने मिटिङमा ओलीको राजीनामा माग्ने भएर गएका प्रचण्डले र माधव नेपालले अब मजबुत एकता बनाएर जाउँ भने हो नि त। तर अहिले त भन्दैनन्। उहाँकै पनि इन्फ्लुएन्स कम्ती भएको छ, त्यो चीनले पनि बुझेको छ। र भोलि स्ट्यान्डिङ कमिटीमा होस् अथवा सेन्ट्रल कमिटीमा होस्, चीनको त्यो निर्णायक प्रभुत्व त छैन नि, होइन। निर्णायक प्रभुत्व हिजो इन्डियाको राजदूतले आदेश दिन्थ्यो, हाम्रा प्रधानमन्त्रीहरू मान्थे, होइन। एम्बुसमा 6 चोटि आएको, 7औं चोटि एम्बुसमा परेर प्रचण्डले सार्वजनिकमै बोले थियो। दूतावासमा गएर शिव मुखर्जीले डिक्टेट गराएकै गिरिजाप्रसाद कोइराला र मोहन ठाकुरहरूलाई यो उसमा सम्झौता गरेर उसको भएर
त्यसो यी कुराहरू छन्, त्यो हैसियत रहँदैन। हेर्नुहोस्, आखिर निर्णायक भनेको जनता नै हुन्छन्। कहिले कहिले ग्रहणहरू लाग्छन्, त्यो जुन हाम्रो सार्वभौम हैसियतमा हो, नेताहरूको चरित्रले गर्दाखेरि ग्रहण लागेको अवस्था नभएको होइन, छ, तर त्यो सधैँ हुँदैन। र चिनले जतिसुकै गरे पनि एउटा कुरा भन्न छोड्दैन, त्यो के भने नेपालको सार्वभौम सत्ता र स्वतन्त्रतालाई हामी सम्मान गर्छौँ भनेर भन्न कहिले पनि छोड्दैन। त्यसबाट एउटा स्थायित्वको लागि उसले स्थायी फोर्सेसहरू रिलेटिभली पर्मनेन्ट होइन, तुलनात्मक रूपमा स्थायी शक्तिहरू खोज्छ। तर त्यसबाट अघि मैले भने स्टेटको इन्स्टिट्युसन त आर्मी हो। त्यसबाट आर्मीको जुन एउटा अहिले ऊ बढेको छ, जनताको नजरमा आशा र विश्वासको पात्र बनेको छ, त्यसले गर्दाखेरि ऊ त्यो सम्बन्धलाई पनि अगाडि बढाउनु खोज्छ। सम्बन्ध त बढेकै छन्। नेपाल आर्मी र चिनिया आर्मी त त्यस्तो सम्बन्ध थिएन नि। 2008 चिनको ओलम्पिक उताका नेपाल सेनाले सहयोग पुर्यायो। त्यसपछि केही सगरमाथा जोइन्ट मिलिट्री एक्सर्साइज हुन थालेको छ, सहयोगहरू चाइनाले दिइरहेको छ, त्यो सम्बन्ध पनि बढ्दो छ। त्यसका असरहरू पनि अब त्यो डिप्लोमेसीमा कुन संस्थाको कुन बेला बढी भूमिका हुन्छ त्यो उनीहरूले पनि एसेस गर्छन्। अब म कार्यक्रमको ठिक अन्त्यमा एउटा मात्रै विषय, यो अलि दुई अर्थी जस्तो देखा पर्छ नेपालको सन्दर्भमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रति चिनियाहरूको कुनै न कुनै ढङ्गको आकर्षण, अर्थात् कम्युनिस्ट भएको हसियार अथवा भएकोले मोह पनि देखा पर्छ। विभाजित हुन लागेकी फेरि दौडधुप राजदूतको देखा पर्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन जो 50 करोड अमेरिकी डलर नेपाललाई अनुदान सहयोग दिने भनिएको, त्यस विषय उप नेपाल कम्युनिस्ट पार्टी नेकपा ठ्याक्कै विभाजित छ। लिने कि नलिने भन्ने विषय यो देखा पर्छ। चिनियाहरू एमसिसीको सवाल उप अत्यन्त नकारात्मक छन्। यो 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 दृश्यलाई हेर्दा कसरी बुझ्नुपर्छ यो हामीले? होइन, एउटा कुरा त मैले अघि पनि भने, हामी आफ्नो इन्ट्रेस्टमा, नेसनल इन्ट्रेस्टमा निगोसिएट गर्ने हैसियतमा हामी रहनुपर्छ होइन, जहिले पनि। एमसिसीको मात्रै होइन। अब टनकपुरमा अघि मैले राजाहरू कुरा गरेँ, टनकपुरमा गिर्जाबाबुलाई सोधेँ इन्डियनहरूले, तपाईँको संविधान 2/3 पास गर्नुपर्ने छ। म त्यो जिम्मा मेरो भएर आउनुभयो कि नेपालको इन्ट्रेस्टलाई निगोसिएट गर्नुपर्ने मान्छेले त्यसो भन्नुभयो। त्यसबाट ओलीको एउटा फ्रेज हुन्थ्यो पहिला, प्रचण्डप्रति उहाँले भन्नुहुन्थ्यो, उहाँले प्रचण्ड भन्नुहुन्थेन, छविलाल भन्नुहुन्थ्यो। यो छविलाल कानमा चिनी घोल्छ, चिनी हाल्छ भन्नुहुन्थ्यो कि मिठो मिठो कुरा बोली। उहाँले पनि त्यही गर्नुभएको छ। चिनलाई पनि अमेरिकालाई बिआरआई नगर्ने आश्वासन दिनुभएको छ, एमसिसी गर्ने आश्वासन दिनुभएको छ। अनि चिनलाई चाहिँ एमसिसी गरिदिनु भन्नुभएको छ, तर ऊ पनि इम्प्लिमेन्ट गर्नुभएको छैन, बिआरआई पनि। त्यसो यो जहिले पनि दुईवटा महत्त्वपूर्ण के भने तपाईँले आफ्नो नेसनल इन्ट्रेस्टमा सहमति बनाउन सक्नुपर्छ। तर हाम्रो दुर्भाग्यपूर्ण हाम्रो नेसनल इन्ट्रेस्ट भनेको एकजना त्यो बेलाको प्रधानमन्त्री अथवा सत्ता त्यसको ठेकेदार भइदियो कि त्यसमा यो हुन नसक्नुको कारण त्यो विभाजित हो। अहिले एउटा आउँछ नि, यो गभर्मेन्ट टुट्यो भनेदेखि शेरबहादुर देउवासँग मिलेर ओलीले त्यो त्यसबाट हामीले सिधै अर्थ लाउने के भने उनीहरूको एफिलिएसन कता छ। तपाईँले एमालेसँग जोडिएका एनजिओहरू हेर्नुहोस्, ट्रान्सपेरेन्सीको अहिलेको रिपोर्ट हेर्नुहोस्, अनि त्यो नेपाल नेकपा सबभन्दा ठुलो बेनिफिसियरी वेस्टबाट छ, कहाँबाट त्यसले बिआरआई गर्छ। त्यसरी यो देखाउने अनुहार यो हो। देखाउने अनुहार र वास्तविक अनुहारमा धेरै फरक छ यहाँ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो म्यानेज गर्ने खालि सिम्पल फर्मुला चीन, भारत र पश्चिमाहरूमा दुईवटा शक्तिलाई आफूतिर गऱ्यो, कन्फ्युज गऱ्यो भनेदेखि हामी बलियो हुन्छौँ भन्ने मान्यता। र अर्को कुरा के भने रियाक्टिभ नेसनलिजम, अघि मैले भने रणनीतिक नेसनलिजम जस्तै ओलीले त्यो बेलाको परिस्थितिमा एकदम उचित निर्णय लिनुभएको। चिनसँग उहाँले ट्रेड एन्ड ट्रान्जिट एग्रिमेन्ट गर्नुभयो, होला कस्टली होला अपरेसन, तर अपरेसन कसरी जाने भोलि परिस्थितिमा त्यसलाई त चान्स दिनु पऱ्यो नि त। खालि एउटाले हामीलाई भित्तामा पुर्यायो त्यसबाट अर्कोसँग हात जोड्ने मात्रै त होइन नि। त्यसमा रणनीतिक कुटनीति र रियाक्टिभ कुटनीतिले नेसनल इन्ट्रेस्टलाई लामो समयसँग सर्भ गर्दैनन्। हाम्रो परिस्थिति त्यो छ। र ओलीले सुरुमा विकास र एउटा स्वतन्त्र हैसियतलाई एसर्ट गरेर आफ्नो छवि बनाएको भए पनि त्यो मलाई लाग्छ 3 वर्षको उहाँको जुन सत्ताको नेतृत्वको अवधि छ त्यसमा उहाँ ठिक्क उल्टो देखिनुभयो। रणनीतिक राष्ट्रवाद केही त्यस्तो विकल्प केही त्यस्तो देखिन्छ? एउटा कुरा त के भने तपाईँको राष्ट्रवाद त सामूहिक हुनु पर्यो।
होइन राष्ट्रवाद त नेपाली जनतालाई पनि लिएर जानु पऱ्यो नि यो मुलुक हाम्रो यसमा। अर्को जहाँ त्यो नेपाली जनताको नेपाली राष्ट्रको सामूहिक हितको कुराहरू छ त्यसमा त तपाईँ विभिन्न राजनीतिक दल सबै राजनीतिक दललाई लिएर जान सक्नु पऱ्यो नि। नेपाल बाह्य दुनियाँमा सम्मानित भयो पञ्चायतका नन डेमोक्रेटिक अथवा एन्टी डेमोक्रेटिक उसलाई छोड्नुहोस्, त्यो बेला किन भयो भनेदेखि नेपालले आफ्नो स्वतन्त्र अडान र राजा र सबै प्रतिबन्धित अवस्थामा पनि सबै राजनीतिक दलहरूले त्यो हाम्रो त्यो बेलाको विदेश नीति र सुरक्षा नीतिलाई स्वीकार गरे, अनुमोदन गरे। त्यो सबभन्दा ठुलो स्ट्रेङ्थ छ। त्यही बेलामा नेपालले दुईचोटि अन्तर्राष्ट्रिय उसमा सुरक्षा परिषदमा गयो, नन पर्मानेन्ट मेम्बर भएर होइन। यो कुराहरू त्यही बेला भएको छन्। हाम्रो डिप्लोमेटिक प्रेजेन्स बाहिर बढ्यो तर अहिले त त्यस्तो छैन। अहिले हाम्रो परराष्ट्र नीति भनेको खालि नेकपाको नीति हो। एउटा सरकार आउँदा र जाँदा नीतिहरू परिवर्तित हुने कुरा हुँदैन नि। अब हाम्रो परराष्ट्र मन्त्री के भनिदिनु, हिजो एकातिर टिल थियो, उहाँले पृथ्वीनारायण शाहदेखि अहिलेसम्म निधनलाई हिजो एकतिर टिल थियो त्यसलाई सच्याउँदैछ भन्नुभयो। यति हजुवा खालको उहाँले अभिव्यक्ति दिनुभयो। त्यो मुलुक बोलेको हो। मुलुकको परराष्ट्र मन्त्री भनेको एउटा दलको एउटा प्रधानमन्त्रीको कारिन्द होइन, उसको मुख होइन कि। मैले त्यति मात्रै भनेको। त्यसमा हाम्रो अपनत्व छैन, सबैको अपनत्व छैन। त्यसले गर्दाखेरि नेपाल कमजोर भएको कारण त्यो हो। त्यो रणनीति पनि त्यसरी नै बन्छ। जब हामी राष्ट्रिय स्वार्थमा एक ठाउँ उभिन्छौँ त्यसलाई एचिभ गर्न चाहिँ हामी रणनीति बनाउँछौँ होइन, सामरिक नीतिहरू बनाउँछौँ। त्यसको अभाव छ अहिले। हस्, बहुत धन्यवाद। धन्यवाद धेरै धेरै मलाई फेरि अवसर दिनु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवराज घिमिरे, पत्रकार। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भेदहुँ बलियो भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला।